आखिर को हुन त स्वर्णिम वाग्ले किन यति धेरै चर्चा भइरहेको छ? स्वर्णिम वाग्लेको भर्खरै मात्र नेपाली कांग्रेस परित्याग गरी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका स्वर्णिम वाग्लेको चर्चा यति बेला देशदेखि विदेशसम्म चलिरहेको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर तनहुँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर एकबाट चुनावी मैदानमा होमिन लागेका स्वर्णिम वाग्लेको बारेमा आजको यस भिडियो अन्तर्गत रहेर चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरु पनि म जस्तै डाक्टर स्वर्णिम वाग्लेको समर्थक हुनुहुन्छ भने भिडियोमा लाइक गरेर कमेन्ट पनि गरिदिनु होला। अब चर्चा गरौँ स्वर्णिम वाग्लेको बारेमा। विक्रम सम्वत 2031 सालमा गण्डकी प्रदेशको गोर्खामा जन्मिएका डाक्टर स्वर्णिम वाग्ले अन्तर्राष्ट्रिय विकास अर्थशास्त्री हुन्। विगत 25 वर्षदेखि नेपालभित्र र बाहिर सक्रिय डाक्टर स्वर्णिम वाग्ले 2077 देखि 2079 संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम UNDP को न्युयोर्क स्थित मुख्यालयमा 36 देश हेर्ने एसिया प्रशान्त क्षेत्रको प्रमुख आर्थिक सल्लाहकार थिए। त्यसअघि 3 राष्ट्रिय योजना आयोगको उपाध्यक्ष एवं सदस्य रहेका वाग्ले विक्रम सम्वत 2072 को महाभूकम्पपछि पुनर्निर्माणका लागि क्षति आकलन गर्ने र उल्लेखनीय अन्तर्राष्ट्रिय सहयोग जुटाउने कार्यमा विशेष भूमिका खेलेका थिए। नेपाल फर्किनु अघि विश्व ब्याङ्क र UNDP मा वरिष्ठ अर्थशास्त्री रहिसकेका वाग्ले हाल काठमाडौँ विश्वविद्यालयको सिनेट सदस्य एवं सर्वाङ्गीण विकास केन्द्र अध्ययनका अध्यक्ष समेत हुन्। लन्डन स्कुल अफ इकोनोमिक्स बेलायतबाट अर्थशास्त्रमा स्नातक र अमेरिकाको हार्वर्ड विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय विकासमा स्नातक र अस्ट्रेलियन राष्ट्रिय विश्वविद्यालयबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका वाग्ले उच्च माध्यमिक तहसम्मको अध्ययन भने बुढा नीलकण्ठ स्कुलमा गरेका थिए। अमुक एउटा व्यक्ति सबै समस्याको एउटै उत्तर हुन त पक्कै सक्दैन, तर स्वर्णिम जतिको विश्व अर्थतन्त्र बुझेको, त्यस नजिक रहेर काम गरेको र विश्वका ठुला देश संस्था र प्रतिनिधिसँग प्रत्यक्ष सम्भाव र नेगोसिएट गर्ने प्रमाणित दक्षता भएको व्यक्ति तनहुँबाट राजनीतिमा उदाउनु एउटा सुखद क्षण हो। उनीसँग प्रतिस्पर्धा गर्छु भनेर कुम ठेल्न आउने बिचरा काङ्ग्रेसका गोविन्द भट्टराई र एमालेका सर्वेन्द्र खनालहरूले 100 पटक सोच्नुपर्नेछ। यति धेरै दक्ष भएका व्यक्ति डाक्टर स्वर्णिम वाग्लेलाई अन्ततः नेपाली काङ्ग्रेसले व्यवस्था गरेपछि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै तनहुँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर एकबाट चुनावी मैदानमा होमिएका छन्। विश्वमा यति धेरै चर्चाका बावजुद पनि नेपाली काङ्ग्रेसले डाक्टर स्वर्णिम वाग्ले जस्तो व्यक्तिलाई पार्टीमा स्थान नदिनुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त, नमस्कार, धन्यवाद।